साथीहरू, तपाईँले आफ्नो फेसबुकको प्रोफाइल चाहिँ तपाईँले लक गर्न चाहनुहुन्छ भने आज म तपाईँलाई लक गर्न चाहनुभयो, तर तपाईँले फेसबुक प्रोफाइल लकको अप्सन नै तपाईँलाई भेटिएन। अब के गर्ने त? यसको लागि एकदमै सजिलो उपाय रहेको छ, तपाईँलाई म सिकाउन गइरहेको छु, जसको लागि तपाईँ फेसबुकमा फेसबुक अर्थात् फेसबुक लाइट ओपन गर्नुहोस्। मैले यहाँ फेसबुक लाइट ओपन गरिसकेको छु। त्यस पछाडि तपाईँ यहाँ जानुहोस्, थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि तपाईँको प्रोफाइल खोल्नुपर्ने हुन्छ, र प्रोफाइल खोलिसकेपछि यहाँ तपाईँले देखिरहनु भएको छ थ्री डटको अप्सन। यो थ्री डटको अप्सनमा तपाईँलाई यहाँ हेर्नुहोस्, तपाईँलाई फेसबुक लकको अहिले अप्सन देखिरहेको छैन। अब के गर्ने त? यसको लागि तपाईँ जानुपर्ने हुन्छ आफ्नो फेसबुकको प्रोफाइल लक गर्नलाई। यहाँ यदि अप्सन नदेखेको खण्डमा है, लकको अप्सन नदेखेको खण्डमा तपाईँ कहाँ जानुपर्ने हुन्छ? सिधै यहाँ तल आउनुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ तपाईँको देखाइरहेको छ रिपोर्ट अफ प्रब्लम। तपाईँले यो रिपोर्ट अफ प्रब्लमलाई क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ तपाईँको तिन नम्बर, पहिलो, दोस्रो, तेस्रो नम्बरमा यहाँ प्रोफाइल देखिसकेको छ, लेखिरहेको छ। तपाईँलाई प्रोफाइल सम्बन्धीको समस्या छ नि, होइन? त्यसले तपाईँले प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ टाइप एक्सप्लेन भनेर भनेको छ, मैले यहाँ तपाईँलाई गराउन गइ सिकाउन गइरहेको छु। ल हेर्नुहोस्, अब मैले यहाँ के टाइप गरेँ तपाईँ हेर्न सक्नुहुनेछ, अलिकति देखिरहेको छ। डियर फेसबुक टिम, हो, द प्रोफाइल लक अप्सन इज नट सोइङ इन माई एकाउन्ट, हो। अनि त्यस पछाडि तल तल आई रिक्वेस्ट यु प्लिज अपडेट फर, यहाँ अलिकति म तपाईँलाई देखाएर भन्छु, आई रिक्वेस्ट यु प्लिज अपडेट फर द सेम इन माई एकाउन्ट, थ्याङ्क यू भनेर म तपाईँलाई यो यही डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट कपी गरेर तपाईँलाई यही समस्या छ भने लेख्न सक्नुहुन्छ। यो लेखेर तपाईँले यहाँ एड इमेज भनेको छ, एड इमेज पनि गर्न सक्नुहुन्छ, आफ्नो प्रोफाइलको फोटो पनि पठाउन सक्नुहुन्छ, तर यति पठाउनेको जरुरत पनि हुँदैन। यति लेखिसकेपछि तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ, र सेन्ड गरिसकेपछि म तपाईँलाई सेन्ड गरेर देखाइदिन्छु। सेन्ड भयो, हो, थ्याङ्क्स फर लेटिङ अस नो भनेर भनेको छ। तपाईँलाई केही घन्टा पछाडि, लगभग 24 घन्टाको भित्र तपाईँलाई फेसबुक लकको अप्सन उपलब्ध हुन्छ, र अप्सन भएपछि तपाईँ प्रोफाइलको साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोस्। त्यहाँ लकको चिन्ह, एउटा तालाको चिन्ह देखाउँछ, त्यसमा क्लिक गरेर तपाईँले आफ्नो फेसबुक प्रोफाइल लक गर्न सक्नुहुनेछ। एकदमै सही ट्रिक रहेको छ। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। अर्को भिडियोमा फेरि पनि भेटौँला। अहिले बिदा हुन्छौँ। नमस्कार।